दर्शकबिन नमस्कार, म जनक थापा मगल। विश्वव्यापी महामारीको रूप लिएको कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण विश्व जगत नै सङ्कटमा छ यति बेला। यो समयमा एकले अर्कालाई सहयोग गर्ने वातावरणको पनि सिर्जना भइरहेको छ। तर नेपालमा भने केही यस्ता घटना घटिरहेका छन् जसले गर्दा हामीले त्यस्ता व्यक्तिहरूमा मानवता नै छैन कि क्या हो भन्नेसम्ममा हामी पुग्न सक्छौँ। दर्शक बहन, यस्तै एउटा घटना भएको छ। आफ्नो स्वास्थ्य सुरक्षाको लागि उपकरण माग्ने 2 स्वास्थ्य कर्मीलाई अस्पतालले विदाई गरिदिएको छ अथवा उनीहरूले अस्पतालबाट निकालिदिएका छन्। यो घटना हो जनकपुरधामको। म यहाँहरूलाई यो विषयमा विस्तृत रूपमा जानकारी गराउन गइरहेको छु। कोरोना भाइरसको जोखिमलाई चुनौती दिँदै बिरामीहरूको उपचारमा खटिएका 2 स्वास्थ्य कर्मीले आफ्नो स्वास्थ्यको सुरक्षाका लागि उपकरण मागेपछि निलम्बनमा परेका छन्। उनीहरूलाई अस्पताल प्रशासनले निलम्बन गरेपछि अन्य स्वास्थ्य कर्मीहरू पनि आन्दोलित बनेका छन्। धनुषाको जनकपुरधाम स्थित जानकी मेडिकल कलेज शिक्षण अस्पतालको ब्रह्मपुरी स्थित सिटी अस्पतालमा कार्यरत स्वास्थ्य कर्मीहरूले अत्यावश्यक पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट पिपिई र उपकरण माग गरेपछि 2 अस्पताल प्रशासनले निलम्बन गरेको हो र उनीहरूलाई निलम्बन गरेपछि विभिन्न वार्डहरूमा कार्यरत अन्य स्वास्थ्य कर्मीहरू कामकाज अवरुद्ध गरेर आन्दोलित बनेका छन्। अस्पतालमा पेटरेटिक वार्ड इन्चार्ज नम्रता राणा र कम्बाइन्ड वार्डका इन्चार्ज उदित कुमारी महतोलाई अस्पताल प्रशासनले निलम्बन गरी कारवाही गरेपछि अस्पतालमा कार्यरत झन्डै 1.5 दर्जन स्वास्थ्य कर्मी आन्दोलित बनेका हुन्। कोरोना संक्रमितका लागि आइसोलेसन सेन्टरको रूपमा समेत तोकिएको यो सिटी अस्पतालमा आफूहरू ज्यान जोखिममा हालेर काम गरेको र काम गर्दा चाहिने आवश्यक उपकरण र सामग्रीहरू माग गरेपछि यति बेला उल्टै कारवाही गरेकोले आन्दोलनमा उत्रिनु परेको भन्दै स्वास्थ्य कर्मीले आक्रोश व्यक्त गरेका छन्। यता अस्पताल प्रशासनले भने 2 व्यक्तिले आफूहरूले काम नगर्ने भनेपछि अस्पतालले कारवाही गरेको दावी गरेको छ। अस्पतालका म्यानेजर सुनिल यादवले सिस्टरहरूले कोअपरेट नगरेपछि कारवाही गरिएको दावी गरे। केही समय अगाडि हामीले यहाँहरू समक्ष एउटा भिडियो प्रस्तुत गरेका थियौँ जसमा एकजना घरपेटीले आफ्नो घरमा बस्ने नर्सलाई कोरोना संक्रमण हुन सक्छ भनेर घरबाट नै निकालिदिएका थिए। ती नर्स एक हस्पिटलमा काम गर्दै आएकी थिए। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा जो आफ्नो स्वास्थ्यलाई हत्केलामा राखेर काम गरिरहेका छन् तिनीहरूलाई नै यति बेला गाह्रो भइरहेको छ। भोलि तपाईँ पनि बिरामी पर्न सक्नुहुन्छ। यदि हस्पिटलमा काम गर्ने स्वास्थ्य कर्मीहरूलाई यसरी नै निकाल्ने बस्नु नदिने हो भने तपाईँको उपचार भोलि कसले गर्छ होला? यो पनि प्रश्न खडा हुन सक्छ। पक्कै पनि स्वास्थ्य कर्मीहरूमाथि यो ढङ्गको व्यवहार अत्यन्त निकृष्ट व्यवहार हो। दर्शकबहिनी, यस्ता व्यक्तिहरू जो स्वास्थ्य कर्मीहरूमाथि निकृष्ट ढङ्गको व्यवहार देखाइरहेका छन् तिनीहरूलाई कानुन बमोजिम कडाभन्दा कडा कारवाही गरियोस् हामी यही भन्न चाहन्छौँ। र आज सरकारले लकडाउन घोषणा गरेको 10 दिन हो। कृपया सुरक्षित र संयमित भएर आफ्नो घरमै बस्नुहोला, आफ्नो स्वास्थ्यको उच्च ख्याल राख्नुहोला र अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै आजको लागि छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।